दर्शकबिन यतिखेर तोरेम्पा हामीसँग हुनुहुन्छ र तोरेम्पासँग हामी कुराकानी गर्दैछौँ। तोरेम्पा भनेको खास के हो यो प्रश्नको लागि धन्यवाद। तोरेम्पा भनेको एउटा किराती लेखक नाम हो। आजभन्दा धेरै वर्ष अगाडि हाम्रो पुर्खा हुनुहुन्थ्यो, उहाँ चाहिँ अलिकति जाँडरसी धेरै खाने अनि हल्ला गर्ने, उहाँले जति खायो त्यति आनन्द आउने त्यो त्यस्तो खालको हुन्थ्यो एकजना हाम्रो पुर्खा। उहाँले खाँदा खाँदै उहाँको स्वर्गरण भएको भन्ने पनि बुझिन्छ एउटा किराती मित्रको अनुसार। त्यही तोरेम्पालाई मैले अलिकति क्यारेक्टरमा फलो गर्न खोजेको। तोरेम्पालाई तपाईँले क्यारेक्टरमा फलो गरेको चाहिँ अलिकति सुनौँ न त। ल तोरेम्पाजी आफ्नो परिचय चाहिँ दिनुहोस् न त, इतिहास कि अहिले खेजेको अहिले भर्खर गरेको रोल अनुसार। धन्यवाद। आज एउटा संयोगवश हाम्रो दिपुन चुइचुमा गाउँपालिकाको उपप्रमुख हुनुहुन्छ, उहाँलाई पनि म नमन गर्न चाहन्छु। एउटा तोरेम्पाले उपप्रमुखसँग एउटा कि विकासको विकास निर्माणको एउटा आशा गरेको छ तोरेम्पाले। यो अवस्थामा तोरेम्पाले उहाँसँग के कुरा कसरी माग्नुहुन्छ भन्ने विषयमा अलिकति म गर्न चाहन्छु। प्रमुखज्यू नमस्कार। नमस्कार गरेँ मैले। तपाईँ प्रमुख भएपछि के रामा रामा विकास गर्नु भयो त बताइदिनुहोस्। जनता जान्न चाहन्छ। धन्यवाद। उहाँले एकदम राम्रो प्रश्न बुझ्नु पनि गाह्रो बुझ्नु भयो तपाईँले एउटा प्रमुखको रूपमा पुगिसकेपछि देश विकासको लागि अथवा स्तरीय विकासको लागि के पहल गर्नुहुन्छ भन्ने खालको क्वेसन हो। उहाँले जब आफ्नो भएन कि राम्रो जस्तो मैले भने जनता जान्न चाहन्छु। पछि कुनै त्यस्तो कार्यक्रम विशेषमा अथवा कुनै समयमा त्यस्तो जवाफ दिउँला। अब अहिले चाहिँ कस्तो भने ठ्याक्कै हामी यहाँनिर तपाईँहरूको एउटा चाहिँ सुटिङ चलिरहेछ, त्यो सुटिङमा चाहिँ हिँड्दै गर्दा थोरै बाटोबाट अलिकति क्रस भएर मात्रै आयो। त्यसले गर्दा म कुनै एक खालको विशेष कार्यक्रम अथवा विशेष समयमा तपाईँले जवाफ दिनु चाहिँ। अनि तपाईँको साथीको नाम चाहिँ के अरे यहाँ त खेल्दै हुन्छ? मेरो साथी एकदम प्रिय मित्र हुनुहुन्छ, उहाँको नाम चाहिँ लन्ठु। एउटा पात्र हो लन्ठु नै हो, खासमा उहाँको नाम लन्ठु होइन, एउटा क्यारेक्टर पात्र हो लन्ठु। लन्ठुले चाहिँ तोरेम्पा बाबै कि तोरेम्पा बाजे के भन्छ अरे? तोरेम्पा बाबै। तोरेम्पा बाबै के छ खबर? तपाईँ दुईजनाको सम्वाद सुनौँ नि त। लन्ठु लन्ठु सुरु गरौँ नि त। तोरेम्पा बाबै, अब भाउजू पनि छोडेर गइहाल्नु भयो होइन, अब के गरौँ त? अब भाउजू अर्कै ल्याउँ कि के गर्नुहुन्छ? अब भाउजूको कुरा नगर। अब यस्तो जिन्दगी भन्दा त धेरै जस्तो जिन्दगी राम्रो छ। लो बाबै, अब सबै कुरा सकिएको, एउटा यो खोकरी चुरो चाहिँ खानु पर्यो बाबै।